मेरो आत्मीयता, आज म सत्यको स्वरूपमाथि चर्चा गर्छु। सत्यको स्वरूप अत्यन्त सरल छ, अत्यन्त सहज छ र यति सिधा सादा र साधारण छ कि यो हामीले जस्तो छ उस्तै देख्न सके मात्र पुग्दछ। सत्यलाई जान्नको लागि यति उल्झन छैन, फेरि हामी उल्झनमा छौँ र सत्य विरोधाभास लाग्दछ। त्यस उल्झनमा हामी जब छौँ त्यस उल्झनद्वारा फेरि सत्य विरोधाभास छ। यस उल्झनमा भएको मानिसलाई सत्य यो हो है भनेर भन्नको लागि फेरि यहाँ विरोधाभासको सहारा लिनुपर्नेछ। सत्यलाई जो उल्झनमा फसेको छ, जो असत्यमा फसेको छ, उसलाई त्यहाँबाट बाहिर ल्याउनको लागि मात्र विरोधाभासको उपयोग हुन्छ। यो काम गर्ने गुरुले मात्र हो जसले सत्यलाई जानेको छ, देखेको छ, जो असत्यबाट सत्यसम्मको यात्रा अनुभवद्वारा आफै हिँडेको छ। अब साधारण मानिसको लागि सत्यसम्म जाने बाटो एउटै छ, जो उल्झनमा छ, जो असत्यमा छ। यहाँ सबै मानिस उल्झनमा नै जन्मन्छ, उल्झनमा नै रहन्छ र यस उल्झनलाई सुल्झाउँदै जानुपर्ने हुन्छ सत्यसम्म। यस उल्झनलाई सुल्झाउनु भनेको यस उल्झनलाई छोड्नु जस्तो लाग्दछ, होइन। यस उल्झनलाई जान्नु पर्दछ, यस उल्झनलाई भोग्नु पर्दछ, यस उल्झनलाई प्रयोगात्मक रूपले उपयोग गर्नुपर्दछ। जगत द्वन्द्वात्मक छ, जस्तो हामीले परमाणुमा देख्छौँ, दुई गुण इलेक्ट्रोन र प्रोटोन, जसको लक्ष्य हो न्यूट्रोन, र न्यूट्रोन जान सक्दछ न्यूक्लियससम्म, वो आत्मामा छिर्न सक्दछ। जो सत्यसम्म जाने जुन बाटो हो यस्तै छ, यस्तै द्वन्द्वात्मक छ। फेरि हामी उल्झनमा नपर्न पनि सक्छौँ, उल्झनमा नपरिकन हामी सिधा सत्यसम्म पनि जान सक्छौँ, तर यो हामी कल्पना पनि गर्न सक्दैनौँ, किनकि हामी निर्भरतामा जन्मन्छौँ र हामीलाई जुन अरूको आधार र सहायतामा हुर्काइन्छ त्यो संस्कार बन्दछ र हामी त्यसमा फस्दछौँ। यदि कुनै संस्कारमा फसिएन, कुनै अरूको सिद्धान्त ज्ञान र उसले जसरी हामीलाई सिकायो यसमा नै हामी फसिएन,
हामीले स्वाभाविक रूपले आफै जान्ने सिलसिला बचपनबाट नै सुरु गर्न सक्यौँ भने सत्य अत्यन्त सहज छ। तर यो हामीलाई मिल्न सक्दैन। यो दुर्लभ छ, सम्भव त यो असम्भव नै छ। यस्तो स्वाभाविक रूपले हुर्काइएको बच्चा सायद यस मानव स्वरूपमा हुर्किन पाएको छैन। अब सत्यलाई खोज्ने उपाय के त? हामी उल्झनमा नै छौँ, हामी अज्ञानतामा नै त फसिसकेका छौँ भने अब यसको उपाय के त? अब यहाँ मानिसको स्वरूप दुई रूपमा छ, गुणद्वारा, एउटा स्त्री र अर्को पुरुष। दुई गुणलाई सहजताको लागि विभाजन गरिएको छ। अब यो विभाजनमा यी दुई गुण आफूलाई अनुकूल मार्ग समाउनु पर्ने हुन्छ र स्त्रीको लागि सन्यास योग अर्थात् समर्पणको बाटो सहज छ र पुरुषको लागि सन्देह खोज यो स्वाभाविक छ। स्त्रीले यस शरीरको जुन यो कार्य छ, यो कार्य गर्नको लागि उसले जुन बौद्धिक आयाम छ यसलाई सहजताको बाटो छान्नु पर्दछ, जुन समर्पणद्वारा पनि त्यस चेतन स्थितिसम्म जान सकिन्छ जुन मानिसको उच्च स्थिति हो। र पुरुष गुण जुन उसको शारीरिक दायित्व छ यसलाई अनुकूल र सहज र स्वाभाविक भनेको खोज हो, सन्देह हो। उसले बौद्धिकतामा केही सङ्घर्ष गर्नुपर्नेछ। अब समर्पणको बाटो सरल छ, फेरि फरक पनि छ। जाने लक्ष्य एउटै भए पनि यो धेरै फरक छ। यिनीहरूको भूमिका नै फरक बन्दछ। जसरी हामी शरीरमा फरक छौँ र शारीरिक जुन कार्यमा पनि फरक छ, स्त्रीले जुन सन्तानोत्पत्तिको कार्य गर्नुपर्दछ जुन पुरुषमा छैन, यसरी नै यो फरक त उनीहरूले जीवनको भूमिकामा पनि देख्नेछन् र यही नै स्वाभाविकता पनि हो। स्त्रीको लागि सन्यास योग अर्थात् समर्पण भनेको यहाँ हामीले आज भक्ति योगमा देख्दछौँ। कुनै व्यक्तिमा
आस्था राख्नु, उसलाई मान्नु र उसको नाम जप्नु, उसलाई उसको स्वरूपलाई धारण गर्नु, यसरी विकृत बनाएका छौँ सन्यास योग अर्थात् समर्पणलाई। फेरि अर्को पागलपन, पाखण्डपन यस सन्यास योगलाई पुरुषले धारण गर्दै ऊ भिखारी अर्थात् जोगी पनि बनेको छ। यसरी यो सन्यास योग यति विक्षिप्त र नारकीय रूपमा धर्म सम्प्रदायमा देख्न सक्दछौँ। यहाँ यो शब्दलाई बिल्कुलै गलत ढङ्गले उपयोगमा ल्याएका छौँ। सन्यास योग अर्थात् समर्पणको अर्थ हुन्छ शून्यतामा समर्पण। यहाँ बौद्धिक कार्य गर्नु नपरोस्, किनकि स्त्रीले सन्तान उत्पत्ति जस्तो संवेदनशील कार्य गर्नुपर्नेछ र उसको गुण नै जुन स्याहार संहारको बन्द छ त उसको लागि बौद्धिक कार्य अत्यन्त सहज रूपले गर्नुपर्छ। सहजता होस् र त्यो सहजता होस् शून्यतामा समर्पण। फेरि उसले गर्नु त पर्नेछ, देख्नु त पर्नेछ, यस शून्यताको यात्रा सहज छ, यस समर्पणको यात्रा सहज छ। हम बौद्धिक खोजद्वारा कुनै विचार बन्दछ, कुनै सिद्धान्त बन्दछ र व्यक्ति एउटा मत पाउँदछ र त्यस मतलाई अनुभवमा उतार्नको लागि अगाडि बढ्दछ। यो खोजको बाटो हो र समर्पणको बाटो हो। त्यो खोज नै नगर्नु, केवल समर्पण। पुरुषले जुन खोजद्वारा जुन आचरण गर्दछ उसमा जुन स्वरूप देख्न सक्छौँ शून्यताको, त्यो स्वरूपलाई स्त्रीले व्यवहारमा नै समर्पणद्वारा नै हासिल गर्नु, त्यो आचार स्त्री यति संवेदनशील छ, त्यो शारीरिक रूपमा नै त्यो संवेदना छ, यो संवेदनशीलता पुरुषले चेतन रूपले अनुभव गर्नुपर्ने हुन्छ। जीवको संवेदनशीलता, जैविकताको संवेदनशीलता उसले बौद्धिक रूपमा आर्जन गर्नुपर्ने हुन्छ, जुन स्त्रीको शरीरमा नै धारण भएको छ। र एउटा बच्चा यति संवेदनशील भएर जन्मन्छ र त्यसलाई स्याहार। अत जुन पुरुषले बौद्धिक रूपमा संवेदनशीलतालाई अनुभव गर्दछ त्यो स्त्रीले व्यवहारिक रूपमा लागू, व्यवहारिक रूपमा त्यो कार्यान्वयन नै स्त्रीको स्वाभाविक छ, गुणवत् छ र शरीरमा नै धारण भएको छ र यो सहज छ, सरल छ। अत स्त्री शून्यतालाई धारण गर्दै समर्पणको साथ ऊ कार्यमा लाग्यो भने उसको लागि सहज छ। जो पुरुषले आर्जन गरेको छ ऊ स्त्रीले कार्यान्वयन
गरिरहेको हुन्छ। फेरि यता पुरुषको लागि सन्देहजनक खोजको जुन बौद्धिक श्रम छ यो उसको लागि सहज छ, यो उसको लागि हो। उसले यो शून्यताको यात्रा, त्यो चेतन स्थिति र यस जगतको जुन द्वन्द्वात्मकता छ यसलाई अनुभव गर्नुपर्नेछ, यसलाई चिन्नुपर्नेछ, जान्नुपर्नेछ। यो कसरी छ, कसरी चल्छ, यो सारा नियम जान्नुपर्नेछ। यसलाई जान्नको लागि उसले रहस्यलाई, सन्देहलाई जगाउँदै खोजमा जानुपर्नेछ। उसले बौद्धिक कार्य गर्नुपर्नेछ, स्त्रीले शारीरिक कार्य र बौद्धिकता समर्पणमा, पुरुषले बौद्धिक कार्य र शारीरिकता समर्पणमा। शरीरलाई समर्पण गर्नुपर्नेछ पुरुषले भने, स्त्रीले बौद्धिकता समर्पण गर्नुपर्नेछ। यो पहिलो पाइला हो। फेरि जब लक्ष्य हासिल गर्छ उसले बौद्धिकता पनि समर्पण गर्नुपर्नेछ पुरुषले। अब यहाँ खोज, सन्देह, फेरि यहाँ हामी सिद्धान्त, विचार र एउटा कुनै न कुनै अन्तमा फस्न सक्छौँ। आज धर्म सम्प्रदायको जुन मत धारण गरेका छन् यो हानिकारक छ, यो घातक छ। धर्म मत घातक छ। यहाँ सबैको आफ्नै व्याख्या छ। यसलाई उसले सिद्धान्तको रूपमा धारण गर्दछ, अनुभवको रूपमा जानको लागि सिद्धान्त बन्देज बन्दछ। अनुभवको द्वार नै सिद्धान्तले बन्द गर्दछ। अत खोजको, सिद्धान्तको, बौद्धिक श्रमको सबै लक्ष्य भनेको अनुभवमा उतारेर हेर्नु हो, अनुभवसम्म जानु हो। बौद्धिक कार्य खोज जति गर्छौँ त्यो अनुभवमा ल्याएर हेर्नुपर्नेछ र व्यवहारिकताद्वारा यसको प्रमाणिकता दिनुपर्नेछ र मात्र जीवनको लक्ष्य पुरा हुन्छ। अब पुरुषले शरीरलाई समर्पण गर्दै बौद्धिकताको श्रम गर्नुपर्नेछ र स्त्रीले बौद्धिकतालाई समर्पण गर्दै शारीरिक संवेदनशीलताको जुन कार्य छ त्यो गर्नुपर्नेछ। यो लगभग प्रकृतिले नै दिएको छ। अझ यसलाई पनि अतिक्रमण गर्दै मानवीय क्षमताको स्वरूपको कार्य गर्नुपर्नेछ। जब पुरुषले शारीरिकता समर्पण गर्दै बौद्धिक कार्य गर्नेछ त यो आजको विज्ञान जुन छ यो थोरै लाग्नेछ, उसले धेरै गर्नेछ। आजको विज्ञानले जे जानेको छ, जे साधन, यो प्रविधि जे बनाएको छ, यो त थोरै छ, यो थोरैले मात्रै काम गरेको छ।
यो काम ठिक ढङ्गले गरेको काम होइन, फेरि धेरै लामो समयसम्मको यो थोरै उपलब्धि हो, जुन आज पनि यस उपलब्धिलाई हामीले विक्षिप्त रूपमा भोगिरहेका छौँ, विज्ञानलाई विक्षिप्त रूपमा नै हामीले भोगिरहेका छौँ।